नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आजको यस ट्युटोरियल भिडियोमा हामीले रिसर्च प्रपोजलको कन्सेप्टको बारेमा हामी स्टडी गर्छौं। रिसर्च प्रपोजल के हो र रिसर्च प्रपोजल किन हामी बनाउँछौं, यसको पर्पस के हुन् र यसको अब्जेक्टिभहरू के हुन सक्छन् र एउटा राम्रो एक्सिलेन्ट रिसर्च प्रपोजल कसरी लेख्ने र रिसर्च प्रपोजलको एलिमेन्टहरू के हुन सक्छन्, यी जम्मै कुरामा आज हामी वान बाइ वान स्टडी गर्छौं। र सुरुमा रहेको छ व्हाट इज रिसर्च प्रपोजल्स। रिसर्च प्रपोजल भनेको के हो? Research proposal is a structured formal document that explains that what you plan to research, why it's worth researching, how you plan to investigate it. जहिले पनि हामीले रिसर्च प्रपोजल बनाउने बेलामा व्हाट, वाइ र हाउ क्वेशन दिमागमा राखेर मात्रै हामीले रिसर्च प्रपोजल हामीले बनाउनु पर्छ। र रिसर्च प्रपोजलले के कुरालाई एक्सप्लेन गर्छ कि तपाई कुन टपिकमा रिसर्च गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ र कसरी गर्नुहुन्छ। जहिले पनि तपाईले यी तीनटा क्वेशनहरू व्हाट, वाइ र हाउ यसलाई दिमागमा राखेर तपाईले रिसर्च प्रपोजल प्रिपेयर गर्नुपर्ने हुन्छ, डिजाइन गर्नुपर्ने हुन्छ। अब हामी रिसर्च प्रपोजलको पर्पसको बारेमा कुरा गर्छौं। आखिर रिसर्च प्रपोजल हामीलाई किन चाहिन्छ र हामी किन बनाउँछौं? रिसर्च प्रपोजलको डिफरेन्ट रिक्वायरमेन्ट हुने गर्छन्। फर एक्जाम्पल, यदि तपाई स्टुडेन्ट हुनुहुन्छ अथवा पीएचडीमा एडमिसन लिन चाहनुहुन्छ भने युनिभर्सिटीको रिक्वायरमेन्ट हुने गर्दछ कि एडमिसन हुनुभन्दा पहिले एप्लिकेसन सँगसँगै रिसर्च प्रपोजल पनि तपाईले सबमिट गर्नुपर्ने हुन्छ। यसैगरी यदि तपाई कुनै विश्वविद्यालयमा अध्ययन गर्दै हुनुहुन्छ भने त्यति बेला पनि तपाईको डिग्रीको रिक्वायरमेन्ट हुन सक्छ कि तपाईले थेसिस सबमिट गर्नुपर्ने हुन्छ। त्यति बेला पनि तपाईले रिसर्च प्रपोजल बनाउनु पर्ने हुन्छ। र यो रिसर्च प्रपोजल जहिले पनि हामीले रिसर्च वर्क गर्नुभन्दा पहिले नै बनाउनु पर्छ। तपाईहरूले आफ्नो सुपरभाइजरलाई कन्भिन्स गर्नको लागि तपाईले रिसर्च प्रपोजल बनाउनुहुन्छ। सुपरभाइजरले तपाईको रिसर्च प्रपोजललाई एप्रुभ गरिसकेपछि तपाईहरूले आफ्नो रिसर्च सुरु गर्न सक्नुहुन्छ। सो यु क्यान सी इन दिस माई स्क्रिन अल्सो द मेन purpose is to convince your research supervisor, convince a research committee or university that your research is suitable and manageable. विशेष गरी हामीलाई पीएचडी गर्नको लागि अथवा हाम्रो डिग्रीको रिक्वायरमेन्टलाई फुलफिल गर्नको लागि हामीले रिसर्च वर्कहरू गर्नुपर्ने हुन्छ। र ती रिसर्च वर्क गर्नु पूर्व हामीले चाहिँ रिसर्च प्रपोजल बनाएर हामीले चाहिँ आफ्नो सुपरभाइजरलाई, आफ्नो रिसर्च कमिटीलाई, आफ्नो युनिभर्सिटीलाई हामीले सबमिट गर्नुपर्ने हुन्छ र हामी त्यति बेला चाहिँ रिसर्च प्रपोजल हामी बनाउँछौं। अब हामी हेर्छौं डिफरेन्ट एलिमेन्टको बारेमा। रिसर्च प्रपोजलको एलिमेन्ट र युनिभर्सिटीको रिक्वायरमेन्ट के हो र हरेक युनिभर्सिटीको आफ्नो आफ्नो फर्मेट हुने गर्छन्। र धेरै जसो रिसर्च प्रपोजलको एलिमेन्ट भनेको तपाईले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ, यही नै हुन्छ, जसमा तपाईको टाइटल टपिक हुने गर्दछ, इन्ट्रोडक्सन हुने गर्दछ, एम्स एन्ड अब्जेक्टिभ्स हुने गर्दछ, रिसर्च क्वेशन हुने गर्दछ, रेसनल एन्ड स्कोप अफ रिसर्च हुने गर्दछ, लिटरेचर रिभ्यू हुने गर्दछ, हाइपोथेसिस, मेथोडोलोजी, इथिकल कन्सिडरेसन्स, एक्सपेक्टेड आउटकम्स एन्ड सिग्निफिकेन्स, टाइमलाइन, researches and budget, references and appendices. So these are some important elements almost all the research proposal consist, हैन। धेरै जसो रिसर्च प्रपोजलमा हामी यी एलिमेन्टहरूलाई फोकस गरेर हामीले आफ्नो रिसर्च प्रपोजलहरू हामी तयार गर्छौं। र अब हामी यी सबै एलिमेन्टको बारेमा हामी वान बाइ वान स्टडी गर्छौं। भएको छ टाइटल र टपिक। यो पहिलो स्टेप हो जुन एकदमै इम्पोर्टेन्ट हुने गर्दछ। विदाउट यो टाइटल यु कान्ट स्टार्ट योर रिसर्च। र यही टाइटलले डिफाइन गर्छ कि तपाई कुन टपिकमा रिसर्च गर्न खोज्नु भएको छ। तपाईको टाइटल के हो वा टपिक के हो, कुन टपिकमाथि तपाई रिसर्च गर्न खोजिराख्नु भएको छ, यी कुराहरू सम्पूर्ण हाम्रो टाइटल र टपिकबाट प्रष्ट हुन्छ। टाइटल फाइनल भइसकेपछि तपाई आफ्नो रिसर्चको कामहरू अगाडि बढाउन सक्नुहुन्छ। र टाइटल कस्तो हुनुपर्छ त? टाइटल तपाईको ब्रिफ हुनु पर्यो, धेरै लामो हुनु भएन, द्याट मिन्स नट लेन्दी, इट शुड बी कन्साइज, हैन। त्यसैगरी रिसर्च टाइटल सेल्फ एक्सप्लेनेटरी हुनु पर्यो। रिसर्च टाइटललाई हेरेर मात्रै हामीलाई थाहा होस् कि तपाई कुन विषयमा रिसर्च गर्दै हुनुहुन्छ, र रिसर्च टाइटल यस्तो होस् कि टाइटललाई मात्र हेरेर तपाईको रिसर्चको थीम बुझियोस्। तपाईको कुन टपिकमा रिसर्च गर्न
खोजिराख्नु भएको छ। सो यो कुराहरू तपाईले ध्यानमा राखेर तपाईले टाइटल आफ्नो डिजाइन गर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पलको लागि म तपाईलाई यहाँ देखाएको छु, जुन मैले चाहिँ कोभिड-19 पेन्डेमिकको बेला मैले एउटा रिसर्च गरेको थियो नेपालमा। द टाइटल इज इम्प्याक्ट अफ कोभिड-19 पेन्डेमिक अन लर्निङ स्ट्याटस अफ अ स्टुडेन्ट इन नेपाल। यो टाइटल धेरै लामो पनि छैन, तर यो टाइटललाई तपाईले हेरेर रिसर्चको थीम के हो बुझ्न सक्नुहुन्छ। यसैगरी तपाईले आफ्नो इन्ट्रेस्टेड एरियामा तपाईले टाइटलहरू सर्ट, एकदमै सर्ट पनि होइन, कन्साइज फर्ममा तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। र त्यो टाइटल हेरेर पनि हामीले ल यो विद्यार्थीले यो कुरामा रिसर्च गर्दैछ है भनेर त्यो आइडिया चाहिँ बुझियोस्, त्यस्तो किसिमको तपाईले टाइटलहरू। रिसर्च प्रपोजलको इन्ट्रोडक्सन्स। तपाईले रिसर्च प्रपोजलको फर्स्ट एलिमेन्टमा टाइटल फाइनलाइज गरिसकेपछि तपाईले इन्ट्रोडक्सनमा यही टपिकको बारेमा तपाईले परिचय दिनुहुन्छ र तपाईले आफ्नो टाइटलको बारेमा इन्ट्रोड्युस गराउनुहुन्छ कि तपाईको टपिक रिलेटेड पहिला कतिवटा रिसर्चहरू भएका छन् र यी रिसर्चको इम्पोर्टेन्स के हो, उनीहरूको सिग्निफिकेन्स के हुन् र तिनी रिसर्चभित्र कुन कुन रिसर्च ग्याप अभाइलेबल छ र ती रिसर्च ग्यापलाई तपाईको रिसर्चले कसरी फुलफिल गर्छ। यसरी तपाईले इन्ट्रोडक्सनभित्र तपाईले आफ्नो प्रब्लमको बारेमा ब्रिफली इन्ट्रोड्युस गराउनुहुन्छ कि जुन टपिकमा तपाईँ रिसर्च गर्दै हुनुहुन्छ ती रिसर्चमा के सिग्निफिकेन्स हुन्, के रिसर्च ग्याप अभाइलेबल रहेका छन्। यसरी तपाईले चाहिँ इन्ट्रोडक्सनमा तपाईले यी कुरालाई फोकस गरेर लेख्न सक्नुहुन्छ। त्यसैगरी रिसर्च प्रपोजलको थर्ड एलिमेन्ट रहेको छ एम्स एन्ड अब्जेक्टिभ्स। र जहिले पनि एम्स र अब्जेक्टिभ्सको मतलब के हुन्छ कि तपाईले आफ्नो रिसर्चबाट के एचिभ गर्न चाहनुहुन्छ र तपाईको पोसिबल आउटकम के हुन सक्छ, यी कुराहरू तपाईले अब्जेक्टिभ्समा चाहिँ लेख्नुपर्ने हुन्छ। र यो अब्जेक्टिभ सेन्टेन्स जहिले पनि टु बाट स्टार्ट हुन्छ। तपाईले यहाँ देखिराख्नु भएको छ टु, त्यसपछि तपाईले अरू कुराहरू चाहिँ जोडेर तपाईले आफ्नो रिसर्च अब्जेक्टिभ तयार गर्नुहुन्छ। तपाईले यहाँ देखिराख्नु भएको छ, फर एक्जाम्पल टु एक्जामिन, टु इन्भेस्टिगेट, टु एक्सप्लोर, टु डिस्कभर, टु अन्डरस्ट्यान्ड, to describe, to compare, followed by the variable, construct or a concept, then the context. So these are some template for a research objectives. र तपाईले जहिले पनि रिसर्च अब्जेक्टिभ्स बनाउने बेलामा के कुरामा ध्यान दिनुपर्छ कि तपाईको अब्जेक्टिभ्स प्रिसाइज हुनु पर्यो, क्वान्टिफाइबल हुनु पर्यो, मेजरेबल हुनु पर्यो र अब्जेक्टिभ्सलाई हामीले एचिभ गर्ने खालको हुनु पर्यो। यी कुराहरू ध्यानमा राखेर तपाईले आफ्नो रिसर्च अब्जेक्टिभ्सहरू तयार गर्नुपर्ने हुन्छ। र रिसर्च अब्जेक्टिभ्स तपाईले बनाउँदै गर्दा सँगसँगै तपाईले रिसर्च क्वेसनहरू पनि फ्रेम गर्नुपर्ने हुन्छ। त्यो रिसर्च क्वेसन फ्रेम गर्दै गर्दा तपाईले व्हाट, व्हाई, हाउ, समटाइम्स तपाईले व्हेन, वेयर र हु पनि लगाएर तपाईले रिसर्च क्वेसनहरू तयार गर्न सक्नुहुन्छ। र रिसर्च क्वेसन इज भेरी इम्पोर्टेन्ट while designing your research proposal, because many times the supervisor, they will ask you what is your research questions, what you want to achieve it, what is your possible outcomes. In that time you have to show your research questions. Now guys, I will show you how to design a excellent research objectives and excellent research questions in different types of studies. Now let's talk about the quantitative research studies. So in quantitative research studies we have three types of studies. Number one, that is descriptive studies, comparative studies, and correlational studies. So these are the studies that come under research. They will describe about the variable. Okay, now you can see on my screen the template how you will design for this kind of studies. For research objectives we can use a word like to document, to identify, to profile, followed by a name of the variable or a construct or a concept, then a context. यी कुराहरू तपाईले राखेर आफ्नो रिसर्च अब्जेक्टिभ्सलाई तयार गर्न सक्नुहुन्छ. So at same time you can frame a research question also by using the word like a what followed by a name of the variables, construct or concept, then a context. So this is the template. Descriptive studies को लागि तपाईले यी कुराहरू राखेर तपाईले रिसर्च अब्जेक्टिभ्स, रिसर्च क्वेशन तयार गर्न सक्नुहुन्छ. Now for example, यहाँनिर एउटा इक्जाम्पल छ. To describe the percentage of undergraduate students who use online study platform in Nepal. यो एउटा इक्जाम्पल भयो.
तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यसैगरी अर्को एक्जाम्पल के छ त टु डिस्क्राइब द करियर चोइसेस क्राइटेरिया फर अन्डरग्रेजुएट स्टुडेन्ट इन नेपाल during COVID-19 pandemic. So this is the example of our research objectives. त्यसैगरी यही अब्जेक्टिभ्सलाई नै हामीले हेरेर हामीले के गर्छौं भने रिसर्च क्वेशनहरु पनि फ्रेम गर्छौं. फर एक्जाम्पल यु क्यान सी हियर सेम क्वेशन सेम अब्जेक्टिभ्सलाई हामीले कसरी हामीले रिसर्च क्वेशन बनाएका छौं. जस्ट हामीले यहाँ व्हाट राखेर हामीले चाहिँ research question बनाएका छौं. What is the percentage of undergraduate student who use online student platform in Nepal? त्यसैगरी नम्बर 2 को objectives को हाम्रो research question के हुन्छ त? What are the career choices criteria for undergraduate student in Nepal during COVID-19 pandemic? So by using to describe for objectives, and these are the variables or a content, and this is the context. त्यसैगरी रिसर्च क्वेशनको लागि we are using the word what है. त्यसैगरी यहाँ के छ त भेरिएबल छ र कन्टेक्स्ट छ. यसरी हामीले डिस्क्रिप्टिभ स्टडीजको लागि रिसर्च क्वेशन्स र रिसर्च अब्जेक्टिभ्सहरु यी कुराहरुलाई फलो गरेर तपाईले पनि बनाउन सक्नुहुन्छ. नेक्स्ट वी विल सी comparative studies. So comparative studies भनेको these are those studies which compare the variables across a different group. That may be a male and female, girl and boy. Research objectives को लागि हामीले यहाँनिर एउटा टेम्प्लेट युज गर्न सकिन्छ. तपाईले यहाँ देखिराख्नु भएको छ. हामीले यो comparative studies को लागि हामीले के कुराहरु राख्न सकिन्छ? To compare, to assess the difference in, to examine the difference in, to explore the variation in. हामीले यी वर्डहरु राखेर हामीले अब्जेक्टिभ्सलाई फ्रेम गर्न सकिन्छ. त्यसैगरी followed by a name of the variable, construct or a concept, then the across a different group, different time, different locations, different policies, and then context. त्यसैगरी यदि तपाईले यही अब्जेक्टिभ्सलाई तपाईले रिसर्च क्वेशन्स यदि बनाउनु हुन्छ भने तपाईले यहाँ व्हाट राख्नु पर्ने हुन्छ plus difference in, followed by a name of the variable, construct and concept across a different group, different time, different locations, different policies, then the context. This is very, very important. That will help you to design the research objectives and research questions depending upon the types of studies that you are going to do in your future, in your PhD or in your thesis for your bachelor's or master's degree. Okay, so let's see the one example. So this is the research objectives for a comparative studies, to examine the differences in financial literacy between men and women among undergraduate students in Nepal. Next example, to compare the technology adoption between a younger and old adult during COVID-19 pandemic in Nepal. So this is an example of a research objectives. If you want to frame a research questions, it would be like this. What are the differences in financial literacy between the men and women among undergraduate students in Nepal? And similarly for second objectives, the research question will be what are the differences in technology adoption between younger and old adult during the COVID-19 pandemic in Nepal? What you can see here, to examine, to compare, followed by similarly for research question we are using a what. Okay, so in this we can see two variables, men and women. You can see a younger and older adults. Similarly, for research question, we are using the what and differences followed by variables and then context. So this is the basic example that you can use same ideas, same concept for designing your research proposal. Now we'll see a third type of studies, that is a correlational studies. It will investigate the relationship between two variables, maybe medication adherence or education age and medication adherence. It will correlate the two variables. So the template for this type of studies we can use for objectives like to examine, to investigate, to assess, to study, and for research questions same thing, and just by using the word what. Okay, this is a template you can follow for your this type of studies. Okay, now we'll see an example for research objectives. To investigate the relationship between the patient's knowledge and medication adherence. You can see this is the two variables. This is exactly we are following the template. And next research question for this
type of objectives would be what is the relationship between a patient's knowledge and a medication adherence among the patients with a hypertension. So this is one example about the objectives and research questions for this type of studies, how you can frame it. You can take a same idea, you can get a same concept, and you can design your research objectives and research questions for your research. Okay, you can see here that we have used to investigate, we have used a relationship, we can use a between, and the knowledge and medication adherence, and this is the context. Okay, hypertension. For research question also we have used a what, and there is a relationship between knowledge and medication adherence and the context. So this is the template what exactly we are following for this type of studies. Now we'll see the next type of studies, that is a qualitative studies. So when we compare a quantitative studies, these qualitative studies objectives and research questions are more general and less specific. Aim of this kind of studies is to gain a deep understanding of a concept. While in quantitative research objective and research questions, the mostly was about a relationship between the variables, comparing the variables. So we have seen in earlier slide that we were comparing about the relationship between patient's knowledge and medication adherence. But in qualitative research objectives and research questions is about how people understand, perceive, or feel about the concept. For example, you can see here research objectives we can use to explore, to seek, to understand, to discover. For research questions, we can use example like what are the experiences of a Nepalese student studying pharmacy in Pokhara University in Nepal. So this is one example. Second is the what are the perception of a Nepalese nursing student towards e-learning in Nepal. So this was a research I have conducted few years back. So this is how we can design a research objectives by following the template, and we can design our research questions. So this is a difference you need to understand for developing your research objectives and research questions. So when you are clear with this concept, easily you can frame your research questions, you can frame your research objectives, and it will help for developing the research proposals. So this was some concept I would like to give you to develop excellent research objectives and excellent research questions for your research proposal. Okay, now we'll see the next element of research proposal, that is a rational and scope of a research. यसभित्र हाम्रो के हुने गर्दछ त rational हुने गर्दछ, significance हुने गर्दछ, जस्टिफिकेसन हुने गर्दछ कि तपाईँ यो टपिकमा रिसर्च गर्दै हुनुहुन्छ, के कारणले रिसर्च गर्दै हुनुहुन्छ र यो रिसर्चको स्कोप के हो। रिसर्चको जस्टिफिकेसन वा सिग्निफिकेन्सको मतलब यो हो कि तपाईँ कुन प्रब्लमको लागि रिजोल्युसनको लागि काम गर्दै हुनुहुन्छ। यदि तपाईले रिसर्च ग्यापलाई एलिमिनेट गर्नको लागि रिसर्च गर्दै हुनुहुन्छ भने त्यो पनि के हो त जस्टिफिकेसन वा सिग्निफिकेन्स अफ अ रिसर्च हो। त यसरी तपाईले यी कुरालाई पनि तपाईले आफ्नो रिसर्च प्रपोजलमा तपाईले राखेर तपाई आफ्नो रिसर्च प्रपोजल तयार गर्न सक्नुहुन्छ। दैट्स द रेशनल एन्ड स्कोप अफ अ रिसर्च। ओके, अब हामी पढ्छौं नेक्स्ट एलिमेन्ट हो लिटरेचर रिभ्यू। लिटरेचर रिभ्यू को मतलब यो हो कि जुन टपिक माथि तपाई रिसर्च गर्दै हुनुहुन्छ त्यो टपिक रिलेटेड जति पनि कन्टेन्ट पब्लिश भइसकेका छन्, जति पनि थ्योरीजहरु पब्लिश भइसकेका छन्, त्यसको बारेमा हामी अध्ययन गर्दछौं है। ती कुराहरु चाहिँ हामी लिटरेचर रिभ्यूमा हामी इन्क्लुड गर्छौं। लिटरेचर रिभ्यू प्रोवाइड्स अ जस्टिफिकेशन्स फर योर हाइपोथेसिस। हाइपोथेसिस डेभलप गर्नको लागि लिटरेचर रिभ्यूले जस्टिफिकेसन प्रोवाइड गर्दछ र यही लिटरेचर रिभ्यूबाटै रिसर्च ग्यापहरु आइडेन्टिफाई हुने गर्दछन् र यसैबाट तपाईले आफ्नो हाइपोथेसिस डेभलप गर्न सक्नुहुन्छ। लिटरेचर रिभ्यू भित्रै हामी साइटेसन पनि दिने गर्दछौं। फर एक्जाम्पल कुनै रिसर्च पेपर हामीले स्टडी गरेका छौं, कुनै आर्टिकल हामीले स्टडी गरेका छौं, अथवा कुनै थेसिस स्टडी गरेका छौं, अथवा कुनै बुक्स स्टडी गरेका छौं, म्यागजिन स्टडी गरेका छौं, या कुनै वेबसाइटबाट डेटा लिएका छौं, जम्मै सोर्सहरुलाई हामी साइटेसन गर्दछौं यो लिटरेचर रिभ्यूमा। र लिटरेचर रिभ्यू भित्रै हामीले प्रिभियस रिसर्चहरु जुन हुन्छन् हामी त्यसको क्रिटिकल एनालाइसिस पनि गर्ने गर्दछौं। हामीले त्यो रिसर्चसँग आफ्नो रिसर्चसँग कोरिलेट गर्छौं र लिटरेचर रिभ्यू भित्रै हामीले यो कुरालाई क्लियर गर्छौं कि पहिले गरेको स्टडीजमा कुन रिसर्च ग्याप अवेलेबल छ र यो ग्यापलाई तपाईको रिसर्चले कसरी फुलफिल गर्छ। यी कुराहरु हामी लिटरेचर रिभ्यू गरेर हामी थाहा पाउन सकिन्छ। रिसर्च प्रपोजलको अर्को एलिमेन्ट रहेको छ हाइपोथेसिस। र हाइपोथेसिस भन्नाले टेस्टेबल स्टेटमेन्टहरु हुन् जुन हामीले रिसर्चमा टेस्ट गर्ने गर्छौं र यही टेस्टको आधारमा यी स्टेटमेन्टहरु प्रुफ अथवा डिसप्रुफ हुने गर्छन्। हाइपोथेसिस स्टेटमेन्टहरु यस्ता स्टेटमेन्ट हुन्
जुन रिसर्चमा डिफ्रेन्ट भेरिएबल्सको रिलेसनसिपलाई देखाउँछ। फर इक्जाम्पल रिसर्चमा डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल हुने गर्छन् र हाइपोथेसिसले डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबलको रिलेसनलाई देखाउँछ। फर इक्जाम्पल हाई साल्ट इन्टेक हेज अ नेगेटिभ इफेक्ट अन अ ह्युमन हेल्थ। अब यो एउटा हाइपोथेसिस हो कि बढी मात्रामा नुन सेवन गर्दा स्वास्थ्यमा नकारात्मक असर गर्दछ र यो एउटा टेस्टेबल स्टेटमेन्ट हो जुन हामी रिसर्चमा टेस्ट गर्छौँ कि के साँच्चै बढी मात्रामा नुन सेवन गर्दा स्वास्थ्यमा नकारात्मक असर गर्छ त। यसरी हामीले हाइपोथेसिसहरू चाहिँ हामी डिजाइन गर्न सक्छौँ अथवा राख्न सक्छौँ आफ्नो रिसर्च प्रपोजलमा। अब नेक्स्ट एलिमेन्ट रहेको छ हाम्रो मेथोडोलोजी। सो मेथोडोलोजी पनि एकदमै इम्पोर्टेन्ट एलिमेन्ट हो हाम्रो रिसर्च प्रपोजलमा। यही मेथोडोलोजीलाई हामीले फलो गरेर हामी पुरा रिसर्चलाई कम्प्लिट गर्छौँ र मेथोडोलोजीमा पनि थुप्रै सेक्सनहरू हुने गर्दछ। म तपाईँले यहाँ इम्पोर्टेन्ट सेक्सनहरू देखाउन गइरहेको छु। लाइक पार्टिसिपेन्ट छ, डिजाइन इन्स्ट्रुमेन्टेसन र मेटेरियल छ, डेटा कलेक्सन प्रोसिजर छ, डेटा एनालाइसिस प्रोसिजर छ। र पहिला हामी सेक्सनको कुरा गरौँ पार्टिसिपेन्टको बारेमा। यस सेक्सनमा के डिफाइन गरिन्छ कि तपाईँको रिसर्चमा कसले पार्टिसिपेट गर्छन् र कसरी गर्छन्, तपाईँको टार्गेट पपुलेसन के हो र तपाईँको स्याम्पल साइज कति हो र तपाईँले कुन फर्मुला लगाएर तपाईँले आफ्नो स्याम्पल साइजलाई फिक्स गर्नुहुन्छ। यी कुराहरू हाम्रो मेथोडोलोजीमा आउने गर्दछ। त्यसै गरी रहेको छ अर्को डिजाइन इन्स्ट्रुमेन्टेसन्स र मेटेरियल्स। अब यसले के देखाउँछ भने तपाईँले आफ्नो रिसर्चमा कुन स्टडी डिजाइन चुज गर्ने हो, कुन मेजरमेन्ट टुल युज गर्नुहुन्छ, कुन इन्स्ट्रुमेन्ट युज गर्नुहुन्छ, कुन कुन प्रेटेसहरू युज गर्नुहुन्छ र यसको रिलायबिलिटी के हो, यसको भ्यालिडिटी के हो। यो जम्मै कुराहरू हामी चाहिँ यहाँ डिजाइन इन्स्ट्रुमेन्टेसन र मेटेरियलमा हामी राख्ने गर्छौँ जुन हाम्रो यो मेथोडोलोजीमा पर्छ। त्यसै गरी अर्को रहेको छ डेटा कलेक्सन प्रोसिजर। डेटा कलेक्सन प्रोसिजरले तपाईँलाई के देखाउँछ भने तपाईँले आफ्नो रिसर्चको लागि डेटाहरू कसरी कलेक्ट गर्नुहुन्छ, कहाँबाट डेटाहरू लिनुहुन्छ। यी विभिन्न कुराहरू तपाईँको डेटा कलेक्सन प्रोसिजरमा राख्न सक्नुहुन्छ। नेक्स्ट इज डेटा एनालाइसिस प्रोसिजर। तपाईँले डेटा कलेक्ट गरिसकेपछि डेटा एनालाइसिस गर्नुपर्ने हुन्छ र एनालाइसिसको लागि तपाईँले कुन कुन स्ट्याटिस लगाउनुहुन्छ। तपाईँले चाहिँ काई स्क्वायर टेस्ट लगाउनुहुन्छ कि स्टुडेन्ट टी टेस्ट लगाउनुहुन्छ कि अरू कुनै स्ट्याटिस लगाउनुहुन्छ कि तपाईँ कोरिलेसनको लागि स्टडी गर्न चाहनुहुन्छ कि तपाईँ इम्प्याक्ट अथवा इफेक्ट अफको बारेमा स्टडी गर्न चाहनुहुन्छ कि अथवा भेरिएन्सलाई स्टडी गर्न खोजिराख्नु भएको छ। डेटा एनालाइसिसको लागि कुन कुन सफ्टवेयर युज गर्नुहुन्छ, इक्जाम्पलको लागि एसपीएसएस सफ्टवेयर युज गर्नुहुन्छ कि अरू कुनै सफ्टवेयर युज गर्नुहुन्छ। यी जम्मै कुराहरू तपाईँले यहाँ यो डेटा एनालाइसिस प्रोसिजरमा लेख्नुपर्ने हुन्छ। अर्को एलिमेन्ट हो हाम्रो इथिकल कन्सिडरेसन्स। तपाईँले कुनै पनि रिसर्च सुरु गर्नुभन्दा अगाडि तपाईँले इथिकल एप्रुभल लिनुपर्ने हुन्छ। जस्तै कि तपाईँले नेपालमा यदि कुनै रिसर्च गर्दै हुनुहुन्छ भने तपाईँले एनएचआरसीबाट चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ अथवा एप्रुभ लिनुपर्ने हुन्छ होला, अथवा कुनै विश्वविद्यालयको एप्रुभल लिनुपर्ने हुन्छ होला। इथिकल कमिटी रहेका हुन्छन् विश्वविद्यालयमा, त्यहाँबाट तपाईँले इथिकल एप्रुभल लिनुपर्ने हुन्छ। तपाईँले एनिमलमा यदि कुनै रिसर्च गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि तपाईँलाई इथिकल एप्रुभल चाहिन्छ। यी विभिन्न कुराहरू तपाईँले आफ्नो रिसर्च प्रपोजलमा लेख्नुपर्ने हुन्छ कि तपाईँले कहाँबाट कसरी तपाईँले इथिकल क्लियरेन्स लिनुहुन्छ। त्यसपछि बल्ल तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। किनभने यदि तपाईँले इथिकल एप्रुभल नलिकिन तपाईँले कुनै रिसर्च गर्नुहुन्छ भने त्यो भ्यालिड हुँदैन। इथिकल क्लियरेन्स नलिकिन तपाईँले यदि रिसर्च गर्नुभयो भने फ्युचरमा तपाईँले पब्लिस गर्ने बेलामा जर्नलले तपाईँलाई माग्छ। त्यति बेला तपाईँसँग यदि इथिकल क्लियरेन्स सर्टिफिकेट छैन भने तपाईँलाई त्यो पेपर पब्लिस हुन सक्दैन। दिस इज अल्सो भेरी भेरी इम्पोर्टेन्ट रिसर्च प्रपोजल। यु हेभ टु इन्क्लुड ethical considerations from where you are going to take. Next is a expected outcomes and significance. यो पनि तपाईले आफ्नो रिसर्च प्रपोजलमा राख्नुपर्छ। तपाईको एक्सपेक्टेड आउटकम्स के हो र सिग्निफिकेन्स के हो तपाईको रिसर्चको। तपाईले रिसर्च गरिसकेपछि जुन तपाईको आउटकम हुन्छ त्यो आउटकमले केही सम्बन्धित वर्गलाई हेल्प गर्छ कि गर्दैन, अथवा तपाईले गरेको आउटकमले गभर्नमेन्टलाई चाहिँ कुनै पोलिसी मेकिङ गर्नको लागि हेल्प गर्छ कि भनेर यी कुराहरू पनि तपाईले चाहिँ राम्रोसँग चाहिँ राख्नुपर्ने हुन्छ आफ्नो रिसर्च प्रपोजलमा। अर्को रहेको छ टाइमलाइन। टाइमलाइन इज अल्सो भेरी भेरी इम्पोर्टेन्ट। ओके, तपाईले कुनै पनि रिसर्चहरू सुरु गरिसकेपछि त्यसलाई हामीले टाइममै कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तै कि तपाईले 3 वर्षको पीएचडी गर्नुहुन्छ भने 3 वर्षमा सकाउने खालको तपाईले टाइम फ्रेम डिजाइन गर्नु पर्यो। अथवा 6 महिनाको कुनै प्रोजेक्ट छ भने तपाईले 6 महिनामा तपाईले कसरी रिसर्च गर्नुहुन्छ, कुन कुराहरू गर्नुहुन्छ, यी कुराहरू तपाईले चाहिँ आफ्नो रिसर्च प्रपोजलमा चाहिँ
स्पष्ट रूपमा लेख्नुपर्ने हुन्छ। जस्तै कि मैले यहाँ स्क्रिनमा तपाईँले देखाइरहेको छु, यहाँ एउटा 6 महिनाको प्रोजेक्ट छ। ब्याचलर लेभलको प्राय जसो सबै प्रोजेक्टहरू 6 महिनाकै हुने गर्दछ। यसरी चाहिँ राख्न सक्नुहुन्छ। जस्तै कि फर्स्ट मन्थमा तपाईँले लिटरेचर रिभ्यू गर्नुहुन्छ, त्यसैगरी सेकेन्ड मन्थ र थर्ड मन्थ 2 महिना तपाईँले डेटा कलेक्सन गर्नुहुन्छ, र फोर्थ मन्थ तपाईँले चाहिँ डेटा एनालाइसिस गर्नुहुन्छ, त्यसैले फिफ्थ मन्थमा तपाईँले रिपोर्ट बनाउनुहुन्छ, र फाइनली एट द लास्ट 6 months you will be submitting project and you will be doing a defense, thesis defense or something like that. You will त्यसै गरी अब रिसर्च प्रपोजलको नेक्स्ट एलिमेन्ट हो रिसोर्सेस एन्ड बजेट। तपाईँले कुनै पनि रिसर्च गर्नुभन्दा अगाडि तपाईँलाई बजेटको आवश्यकता पर्न सक्छ। कुनै पनि रिसर्च बिना बजेटको हुन सक्दैन। त्यो कुराहरू पनि तपाईँले खुलाएर यहाँ लेखिदिनु पर्ने हुन्छ। किनभने त्यति बेला तपाईँले कुनै इन्स्ट्रुमेन्टहरू पर्चेस गर्नुपर्ने हुन्छ, तपाईँले कुनै केमिकल पर्चेस गर्नुपर्ने हुन्छ, कुनै एप्लिकेसनहरू पर्चेस गर्नुपर्ने हुन्छ, कुनै सफ्टवेयरहरू पर्चेस गर्नुपर्ने हुन्छ। यी विभिन्न कुराहरूको लागि तपाईँलाई चाहिँ यो फन्डिङहरू चाहिने गर्दछ। फन्डिङहरू कतिसम्म लाग्न सक्छ, कतिसम्म खर्च हुनसक्छ, यी कुराहरू तपाईँले प्रष्ट रूपमा रिसर्च प्रपोजलमा पनि मेन्सन गरेको राम्रो हुन्छ। किनभने कुनै कुनै बेला रिसर्च प्रोजेक्टहरू फन्डिङबाट हुने गर्दछ। यदि तपाईँको फन्डिङसँग म्याच भयो भने त्यो अर्गनाइजेसनले अथवा इन्स्टिट्युसनले तपाईँलाई फन्डिङ गर्न सक्छ। यदि तपाईँको बजेट चाहिँ उनीहरूले गरेको फन्डिङभन्दा धेरै छ भने त्यति बेला तपाईँको रिसर्च प्रोजेक्टहरूलाई एप्रुभल दिन सक्दैनन् बिकज अफ फन्डिङ। यी कुराहरू पनि तपाईँले मजाले रिसर्च प्रपोजलमा देख्न सक्नुहुन्छ। 1 लाखमा तपाईँले खर्च गरेर तपाईँले प्रोजेक्ट सकाउनुहुन्छ कि 5 लाख लगाएर सकाउनुहुन्छ कि तपाईँले 25,000मा सकाउनुहुन्छ कि 35,000मा सकाउनुहुन्छ कि यी विभिन्न कुराहरू तपाईँले मजाले आफ्नो रिसर्च प्रपोजल पनि राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ रेफरेन्स एन्ड बिब्लियोग्राफी। रेफरेन्सको मतलब यो हो कि जति पनि सोर्सको तपाईँले साइटेसन गर्नुभएको छ आफ्नो रिसर्च प्रपोजलमा, यी सबै सोर्सहरूलाई तपाईँ लिस्ट डाउन गरिन्छ अल्फाबेटिकल अर्डरमा, त्यसलाई हामी भन्छौँ रेफरेन्स। र बिब्लियोग्राफीको मतलब के हो कि जति पनि सोर्सेसहरू प्रपोजलमा चाहे त्यो साइटेसन गरेको होस् या नगरेको होस्, तर तपाईँले त्यसलाई रेफर गर्नुभएको छ, त्यसलाई कन्सल्ट गर्नुभएको छ भने त्यसलाई हामी भन्छौँ बिब्लियोग्राफी। भनेको साइटेसन भएको जति हामी चाहिँ सबैलाई रेफरेन्सिङ गर्नु पर्यो, र चाहिँ हामीले साइटेसन नगरे तापनि तर हामीले आफ्नो रिसर्च प्रपोजललाई तयार गर्ने बेलामा हामीले कुनै न कुनै सोर्सलाई हामी फलो गरेको छौँ भने त्यसलाई पनि हामी राख्नुपर्ने हुन्छ। त्यसलाई हामी भन्छौँ बिब्लियोग्राफी। यो रेफरेन्स र बिब्लियोग्राफीको यो थोरै डिफ्रेन्स मैले तपाईँलाई जानकारी दिएँ। र रिसर्च प्रपोजलको लास्ट एलिमेन्ट रहेको छ एपेन्डिक्स। र एपेन्डिक्समा हामीले यस्तो डकुमेन्टहरू फाइलहरू राख्छौँ कि जुन रिसर्च प्रपोजलको मेन बडीमा हामी एड गर्न सक्दैनौँ। फर इक्जाम्पल इट मे बी अ पेसेन्ट प्रोफाइल फर्म, डेटा कलेक्सन फर्म, कन्सेन्ट फर्म, क्वेसनेयर फर्म, इथिकल क्लियरेन्स सर्टिफिकेट, फोटोग्राफ्स, कुनै पनि यस्ता मेटेरियल जुन हामीले आफ्नो रिसर्च प्रपोजलको मेन बडीमा हामी राख्न सक्दैनौँ, त्यसलाई हामीले कहाँ राख्छौँ? एपेन्डिक्स सेक्सनमा गएर हामी यी कुराहरूलाई हामी राख्छौँ। Okay guys, this was a small information about how to develop a research proposal with a basic concept. I hope this video might help you for developing a research proposal for your research project. Thank you.